Try to catch me howling at the moon. हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 को केमिस्ट्री पोर्सनको बेसिक कन्सेप्ट रहेको छ। हामी आज डुप्लेट एन्ड अक्टेट स्टेट अनि डुप्लेट एन्ड अक्टेट रुलको बारेमा चाहिँ जान्ने छौं। यो कन्सेप्ट चाहिँ हजुरलाई भोलि मोलिकुलर फर्मुलाहरु लेख्दाखेरि, पिरियोडिक टेबलहरु पढ्दाखेरि, मोडर्न पिरियोडिक टेबल, कुनै पनि कम्पाउन्ड या मोलिकुल कसरी फर्म हुन्छ त त्यसको बेसिक कुरा जान्नको लागि चाहिँ पहिला हजुरलाई चाहिँ डुप्लेट एन्ड अक्टेट स्टेट, डुप्लेट एन्ड अक्टेट रुलको कन्सेप्ट चाहिँ थाहा हुनै पर्ने भएको कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गर्न चाहिँ नभुल्दिनु होला। अब यो भिडियोमा आज हामी मेनली सामान्य डेफिनेसन्सहरुबाट सुरु गर्ने छौं अनि मैले केही एक्जाम्पल्सहरु दिएर बुझाउने कोसिस गर्न भिडियोलाई चाहिँ सिधै सुरुवात गर्दियौं। अब यो भिडियोमा हामी सुरुमा डुप्लेट स्टेट र अक्टेट स्टेटको कुरा गर्छौं। अब यहाँ स्टेट र रुल भनेको चाहिँ छुट्टा-छुट्टै कुरा हो भन्ने कुरा चाहिँ बुझ्नु पर्छ पहिल्यै हजुरले चाहिँ है। स्टेट भनेको छुट्टै हो, रुल भनेको छुट्टै हो भनेर बुझ्नु पर्यो। स्टेट भनेको चाहिँ कुनै एउटा सर्टेन कन्डिसनमा, एउटा सर्टेन स्टेटमा चाहिँ कुनै पनि एलिमेन्ट गएर बस्छ या त्यसको सर्टेन आउटरमोस्ट सेलमा, भ्यालेन्स सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको छ त हैन, त्यसको बेसिसमा चाहिँ हामीले पर्टिकुलर एलिमेन्ट चाहिँ डुप्लेट स्टेट या अक्टेट स्टेटमा छ भन्ने कुराहरु भन्न सक्छौं। जस्तो यसमा हामीले सुरुमा चाहिँ हिलियमको एक्जाम्पल लिएर हेर्ने छौं। अब हिलियम भन्ने बित्तिकै चाहिँ यो फर्स्ट ग्रुप अफ नोबल ग्यासेस रहेको छ या नन रिएक्टिभ या इनएक्टिभ ग्यासको रूपमा रहेको छ। अब हाम्रो अरु ग्यासेसहरु पनि रहेको छ, नोबल ग्यासेसहरु, त्यसमा सबैभन्दा सुरुको मेम्बरको रूपमा रहेको छ। सुरुमा हामी हिलियमको बारेमा जानौं। हिलियम इज द फर्स्ट मेम्बर अफ इनर्ट ग्यासेस। अब इनर्ट ग्यासेस भनेको चाहिँ हजुरले मोडर्न पिरियोडिक टेबलमा हेर्नुभयो भने सबैभन्दा राइट साइडमा चाहिँ इनर्ट ग्यासेसको प्लेस पाउनुहुन्छ हजुरले। सबैभन्दा राइट साइडको जुन कोलम रहेको छ त्यो ग्रुपमा चाहिँ हजुरले ग्यासेस टाइपको एलिमेन्ट्सहरु, एटमहरु पाउनुहुन्छ। त्यसमा फर्स्ट मेम्बर या फर्स्ट एलिमेन्ट भनेकै हजुरको के छ भन्दा हिलियम रहेको छ। अब हिलियमको कुरा गर्दा इट हैज ओन्ली 2 इलेक्ट्रोन। हिलियमको जुन सेलमा चाहिँ, अब यो सेल भनेको चाहिँ यो अर्बिट पनि भनिन्छ, सेल पनि भनिन्छ। यो एक्चुअली अब सर्कुलर शेपको चाहिँ हुँदैन, इलिप्टिकल टाइपको हुन्छ। यो सेलमा चाहिँ वरिपरि चाहिँ इलेक्ट्रोन चाहिँ रिभल्भ गर्ने काम गर्छ। यो पाथ हो, एउटा बाटो हो जसमा चाहिँ इलेक्ट्रोन रिभल्भ गर्ने काम गर्छ। यो सेन्टर पोर्सनलाई चाहिँ हामी न्यूक्लियस भन्छौं। न्यूक्लियसमा दुईटा कुरा हुन्छ, प्रोटोन र न्यूट्रन हुने गर्दछ। एन्ड अकॉर्डिङ टु द 2n² रुल दिस 2 इलेक्ट्रोन्स आर प्रेजेन्ट इन द फर्स्ट सेल और के सेल्स भनेको छ। अब कुनै पनि हामीले पर्टिकुलर एलिमेन्ट या एटमको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन गराउँदाखेरि चाहिँ हामीले त्यो सेलको नाम दिनुपर्ने हुन्छ। फर्स्ट सेललाई नै हामी के सेल्स भन्छौं। हिलियमको केसमा एउटा मात्र सेल हुने भएको कारणले त्यसलाई हामी के सेल भनिहाल्यौं। अब यो 2n² रुल अनुसार चाहिँ हैन, 2n² रुल अनुसार चाहिँ अब यो फर्स्ट सेलमा चाहिँ हिलियमको केसमा चाहिँ दुईटा मात्र इलेक्ट्रोन चाहिँ एकोमोडेट हुन सक्छ, प्रेजेन्ट हुन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो 2n² रुलको बारेमा थाहा छैन भने मैले अगाडि पनि क्लास 8 को केमिस्ट्रीसँग, फिजिक्ससँग रिलेटेड धेरै भिडियोहरु बनाएको कारणले त्यो अगाडि गएर हजुरले चेक गर्न सक्नुहुन्छ या मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि क्लास 8 साइन्स भनेर हेर्नुभयो भने त्यहाँनेर केमिस्ट्री, फिजिक्स, बायोलोजीसँग रिलेटेड धेरै टपिकहरु चाहिँ हजुरले जान्न सक्नुहुनेछ। अब अर्को पोइन्टमा आउनु। अब डुप्लेट स्टेट भनेको चाहिँ के त? अब माथिकै पोइन्टलाई हामी अलि थोरै इलाबोरेट गरेर हेरौं। अरेन्जमेन्ट, ओके, सो द अरेन्जमेन्ट अफ 2 इलेक्ट्रोन इन द के सेल अफ एन एटम दैट वी कॉल द डुप्लेट स्टेट भनेको छ। अब सुरुमै डुप्लेट स्टेटमा हुने भनेको एउटै मात्र एलिमेन्ट रहेको छ, त्यो भनेको हिलियम हो है। अब यदि चाहिँ दुईटा इलेक्ट्रोन चाहिँ पर्टिकुलर के सेलमा चाहिँ अरेन्ज भएर बसेको छ भने त्यसलाई नै हामी चाहिँ अब डुप्लेट स्टेट भन्छौं। त्यो पर्टिकुलर एलिमेन्ट चाहिँ डुप्लेट स्टेटमा रहेको छ है भनेर चाहिँ भन्न सक्छौं। अब एटोमिक फर्म अफ हिलियम भनेको छ। अब हिलियम भन्ने बित्तिकै हामीले याची भन्छौं। याचीको चाहिँ अब यसलाई लेख्दाखेरि यो एटोमिक फर्म पनि हो, मोलिकुलर फर्म पनि हो। यसलाई मोलिक्युल पनि भन्न सकिन्छ, एटम पनि भन्न सकिन्छ। मोलिक्युल किन भन्दाखेरि यो कसैसँग रियाक्ट गर्दैन हैन, यो इजिली चाहिँ कसैसँग इजिली भन्नुहुन्छ। अब एकदम एक्सट्रिम कन्डिसनमा रियाक्ट गरे भने यो अरु कन्डिसनहरुमा चाहिँ रियाक्ट नगर्ने भएको कारणले यसलाई चाहिँ हामी मोलिक्युल फर्म पनि भन्छौं, एटोमिक फर्म पनि भन्छौं। सिन्स हिलियम एटम हैज डुप्लेट स्टेट, पहिले यो डुप्लेट स्टेटमा भएको कारणले इट डज नट टेक पार्ट इन केमिकल रिएक्सन एन्ड रिमेन्स इन एटोमिक फर्म भन्न सक्छौं। यो अब
यदि कुनै पनि एलिमेन्ट चाहिँ डुप्लिकेट स्टेटमा छ भने अब त्यो चाहिँ स्टेबल कन्डिसन हो भनेर बुझ्नुपर्छ। स्टेबल भनेको पहिल्यै त्यो स्टेबल फर्ममा छ, अब कुनै पनि अरू एलिमेन्टसँग रियाक्ट गरेर चाहिँ कुनै पनि किसिमको नयाँ मोलिक्युल या नयाँ कम्पाउन्डहरू चाहिँ फर्म गर्दैन है भनेर पनि हजुरले बुझ्नुपर्छ। अब आउनु इनर्ट ग्यास र नन रियाक्टिभ ग्यासेसको कुरा गर्दाखेरि मैले यो मोडर्न पिरियडिक टेबलमा हजुरलाई बुझाउन चाहे। सबैभन्दा हजुरले राइट साइडमा यो जुन कोलम देखिराख्नु भएको छ, मैले यहाँ सर्कल गरिरहेको छु, यो कोलमलाई चाहिँ हामी इनर्ट ग्यास, नन रियाक्टिभ ग्यासेस या नोबल ग्यासेसको कोलम या ग्रुप भन्न सक्छौँ, जसमा हिलियम, नियोन, आर्गन, क्रिप्टन, जेनन, रेडन रहेको छ। अब यो 118 को नाम दिने बाँकी छ, अब यो पत्ता लगाउने बाँकी छ। हजुरलाई रेडनसम्मको नम्बर चाहिँ चाहिन्छ। अब यो हिलियमले चाहिँ हजुरको डुप्लेट स्टेट फ्लो गर्छ, तलको भनेको चाहिँ अक्टेट स्टेट फ्लो गर्छन्। अब अक्टेट स्टेटतिर जाउँ हामी, केही एलिमेन्टहरू लिएर हेर्नेछौँ। नियोन, आर्गन, क्रिप्टन, जेनन एन्ड रेडन भनेको चाहिँ यिनीहरू अलरेडी चाहिँ अक्टेट स्टेटमा रहन्छन्। अब एक्सेप्ट हिलियम द अदर 5 एलिमेन्ट ह्याभ 8 इलेक्ट्रोन इन दियर भ्यालेन्स सेल, सो इट इज अल्सो द स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको छ। जस्तो मैले यहाँनिर त्यो टेबलको एउटा पार्टै मैले निकालेर यहाँ राखिदिएँ। हजुरले जुन राइट साइडमा रहेको जुन ग्रुप या कोलुम देख्नु भएको थियो, अब हिलियम बाहेकको अरू एलिमेन्टहरूको आउटरमोस्ट सेलमा, अब यो भ्यालेन्स सेल भनेको चाहिँ सबैभन्दा आउटरमोस्ट सेललाई हामी भ्यालेन्स सेल भन्छौँ। अब त्यो सेलमा चाहिँ 8 वटा इलेक्ट्रोन हुने भएको कारणले गर्दा अब त्यसलाई चाहिँ हामी स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसनको रूपमा लिन्छौँ। अब इलेक्ट्रोनिक कन्फिगरेसनको पनि मैले भिडियो बनाएको छु, हजुरले चेक गर्न सक्नुहुन्छ। कुनै पनि पर्टिकुलर एलिमेन्ट या एटममा चाहिँ कुनै पनि खाले इलेक्ट्रोनहरू चाहिँ या कतिवटा नम्बर अफ इलेक्ट्रोन चाहिँ हजुरको कसरी एरेन्ज भइरहेको छ नि त, होइन? त्यही कुराको स्टडी यालाई डिफाइन गर्दाखेरि चाहिँ हामीले इलेक्ट्रोनिक कन्फिगरेसनको कन्सेप्ट लिन्छौँ। जस्तो हजुरले आर्गन लिन सक्नुहुन्छ, यहाँ 3 वटा सेल रहेको छ, फर्स्ट सेल, सेकेन्ड सेल र थर्ड सेल। थर्ड सेल भनेको चाहिँ यहाँनिर भ्यालेन्स सेल भनिन्छ। सबैभन्दा बाहिरको सेल, आउटरमोस्ट सेललाई चाहिँ हामी भ्यालेन्स सेल भनिन्छ। हजुरले इलेक्ट्रोनको नम्बर काउन्ट गर्नुभयो भने यहाँ 8 वटा इलेक्ट्रोन पाउनुहुन्छ। यदि आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन रहेको छ भने त्यो पर्टिकुलर सेल चाहिँ अक्टेट स्टेट या स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसनमा रहेको छ भन्न सकिन्छ। अब स्टेबलको मिनिङ के भन्दाखेरि यो कसैसँग रियाक्ट नहुने। अनस्टेबल भनेको चाहिँ अरूसँग रियाक्ट भएर चाहिँ कम्पाउन्डहरू या कुनै पनि किसिमको नयाँ टाइप अफ मोलिक्युल, नयाँ टाइप अफ केमिकलहरू फर्म गर्ने कन्डिसनलाई चाहिँ हामी अनस्टेबल फर्म भन्छौँ। स्टेबल भनेको चाहिँ कसैसँग रियाक्ट नहुने है। त्यसपछिको रहेको छ अक्टेट स्टेट। अब अक्टेट स्टेटलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त भन्दा द स्टेट अफ ह्याभिङ 8 इलेक्ट्रोन्स इन भ्यालेन्स सेल अर लास्ट सेल अफ एन एटम इज कल्ड अक्टेट स्टेट भनेको छ। कुनै पनि पर्टिकुलर एलिमेन्टको आउटरमोस्ट सेलमा चाहिँ 8 वटा इलेक्ट्रोन रहेको छ, भ्यालेन्स सेलमा या लास्ट सेलमा चाहिँ 8 वटा इलेक्ट्रोन रहेको छ भने त्यो पर्टिकुलर एलिमेन्ट चाहिँ अक्टेट स्टेटमा रहेको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यो एकदमै स्टेबल फर्ममा रहेको छ भनेर बुझ्न सक्छौँ। अब स्टेबिलिटी एन्ड जेरो कम्बाइनिङ क्यापेसिटी भनेको छ अब कुनै पनि पर्टिकुलर एलिमेन्ट चाहिँ कुन कन्डिसनमा चाहिँ स्टेबल हुन्छ त, कुन कन्डिसनमा अनस्टेबल हुन्छ। अनि यहाँ भ्यालेन्सीको कुरा पनि राखेको छ। अब हामीले चाहिँ यो जुन अक्टेट स्टेट र डुप्लेट स्टेट फ्लो गर्ने एलिमेन्टहरूको चाहिँ भ्यालेन्सी कति हुन्छ त, कम्बाइनिङ क्यापेसिटीलाई नै हामी भ्यालेन्सी भन्छौँ। यहाँ जेरो कम्बाइनिङ क्यापेसिटी भनेको चाहिँ यिनीहरूको किन भ्यालेन्सी चाहिँ जेरो हुन्छ त, कम्बाइनिङ क्यापेसिटी किन जेरो हुन्छ त, यहाँ भनेको छ द प्रेजेन्स अफ 2 इलेक्ट्रोन इन हिलियम एन्ड 8 इलेक्ट्रोन इन नियोन, आर्गन, क्रिप्टन, जेनन एन्ड रेडन इज द मेन कज अफ स्टेबिलिटी अफ दिज एलिमेन्ट भनेको छ। अब यिनीहरू जति पनि एलिमेन्ट मैले यहाँ देखाएँ हजुरलाई, यो साइडमा पनि हजुरले बक्समा देख्न सक्नुहुन्छ। यो एलिमेन्ट किन स्टेबल फर्ममा छन्, यिनीहरूको स्टेबिलिटीको मेन कुरा के हो त, कारण के हो भन्दाखेरि अब हिलियमको केसमा हेर्नुहुन्छ भने आउटरमोस्ट सेलमा या एउटै मात्र सेल हुन्छ, 2टा इलेक्ट्रोन। अनि अरू जुन एलिमेन्टहरू रहेको छ नियोन, आर्गन, क्रिप्टन, जेनन र रेडन रहेको छ, यिनीहरूको आउटरमोस्ट सेलमा चाहिँ 8 इलेक्ट्रोन भएको कारणले गर्दा यिनीहरू चाहिँ स्टेबल फर्ममा हुन्छन्, यिनीहरूको स्टेबिलिटीको रिजन रहेको छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यही कारणले गर्दाखेरि हेन्स दे हेभ जिरो कम्बाइनिङ क्यापेसिटी, भ्यालेन्सी चाहिँ जेरो हुन्छ। यो कारणले गर्दा है यिनीहरूको भ्यालेन्सी चाहिँ जेरो हुने गर्दछ, किनभने पहिले यिनीहरू स्टेबल फर्ममा हुन्छन्, यिनीहरू पहिले डुप्लेट स्टेट या अक्टेट स्टेटमा रहेको कारणले गर्दा यिनीहरूको कम्बाइनिङ क्यापेसिटी या भ्यालेन्सी चाहिँ जिरो हुने गर्दछ। त्यसपछि रहेको छ अक्टेट रुल। सुरुमा हामी अक्टेट रुलबाटै सुरु गरौँ है। अब सुरुमा मैले सिम्पल इन्ट्रोडक्सनबाट स्टार्ट गरेँ। द एलिमेन्ट विच आर मोर अर लेस देन 8 इलेक्ट्रोन इन देयर लास्ट सेल आर केमिकली अनस्टेबल एन्ड दे अलवेज ट्राई टु एचिभ दिस कन्डिसन विच इज कल्ड अक्टेट रुल भनेको छ। अब कुनै पनि एलिमेन्ट जसको आउटरमोस्ट सेलमा चाहिँ 8 इलेक्ट्रोनभन्दा कम या बढी छ भने है, कम या बढी छ भने लास्ट सेल या भ्यालेन्स सेलमा चाहिँ तिनीहरूलाई चाहिँ हामी केमिकली अनस्टेबल एलिमेन्टको रूपमा लिन्छौँ। अब एउटा केमिकली अनस्टेबल भयो भने फाइदा पनि छ। अब केमिकली अनस्टेबल भयो भने यसले कुनै पनि अरू एलिमेन्टसँग कम्बाइन भएर चाहिँ नयाँ टाइप अफ कम्पाउन्ड, नयाँ टाइप अफ मोलिक्युल चाहिँ फर्म गर्छ। तर
अब स्टेबल फर्ममा भयो भने त अब यसले रियाक्ट गर्ने नै भएन, अनस्टेबल भयो भने रियाक्ट गर्छ। अनि जहिले पनि तिनीहरूले के ट्राई गर्छ भन्दाखेरि एउटा सर्टेन कन्डिसन, एउटा चाहिँ अक्टेट स्टेट चाहिँ उनीहरूले रहन चाहन्छ आउटरमोस्ट सेलमा चाहिँ। अब जस्तो कुनैले अक्टेट रुल फलो गर्छ, कुनैले डुप्लेट रुल फलो गर्छ, कुनैले चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 8 वटा इलेक्ट्रोन नै हुनुपर्छ भन्ने एउटा स्टेबल फर्म चाहिँ जसरी पनि हुनुपर्छ भन्ने चाहिँ कन्डिसन आउँछ त्यहाँनिर चाहिँ हैन। उनीहरूले लुज गरेर हुन्छ कि गेन गरेर हुन्छ कि सेयर गरेर चाहिँ जसरी पनि उनीहरूले चाहिँ अक्टेट रुललाई चाहिँ फलो गर्ने कोसिस गर्छन् है। अब त्यसपछि रहेको छ डेफिनेसनमा आउनु, द टेन्डेन्सी अफ एन एलिमेन्ट बाई विच दे ट्राई टु मेन्टेन 8 इलेक्ट्रोन इन देयर भ्यालेन्स सेल अर लास्ट सेल आइदर बाई ट्रान्सफरिङ अर सेयरिङ अफ इलेक्ट्रोन इज कल्ड अक्टेट स्टेट, अक्टेट रुल भनेको छ। अब यो चाहिँ एलिमेन्टको टेन्डेन्सी या एउटा कन्डिसन हैन, जसमा चाहिँ के गर्छन् भने तिनीहरूले चाहिँ जसरी भए पनि आफ्नो भ्यालेन्स सेल या लास्ट सेलमा चाहिँ 8 इलेक्ट्रोन चाहिँ मेन्टेन गर्न कोसिस गर्छन् हैन, जसरी हुन्छ आइदर बाई ट्रान्सफरिङ अर सेयरिङ अफ इलेक्ट्रोन। अब ट्रान्सफरिङ र सेयरिङ गर्ने पनि फरक फरक खाले एलिमेन्ट हुन्छ, यसमा चाहिँ यिनीहरूको आउटरमोस्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन छन् त त्यो कुरामा डिपेन्डेन्ट हुन्छ। ट्रान्सफरिङको कुरा गर्नुहुन्छ भने आइदर लुजिङ या गेनिङलाई चाहिँ हामी ट्रान्सफरिङ भन्छौँ। सेयरिङ भन्यो भने चाहिँ यदि आउटरमोस्ट सेलमा 4 वटासम्म इलेक्ट्रोन, जस्तो कार्बनको केस लिनुहुन्छ भने तिनीहरूको केसमा चाहिँ सेयरिङको कुरा हुन्छ। जस्तो मैले यहाँ तल इक्जाम्पल दिएर हजुरलाई बुझाउँछु। जस्तो यहाँनिर सोडियम रहेको छ, क्लोरिन रहेको छ। सोडियमको आउटरमोस्ट सेल या भ्यालेन्स सेलमा हजुरले एउटा मात्र इलेक्ट्रोन देख्नुहुन्छ, यहाँ क्रस साइनले चाहिँ डिनोट गरिरहेको छ भनेपछि अब यसले चाहिँ जसरी भए पनि अक्टेट स्टेट या अक्टेट रुल चाहिँ फलो गर्न चाहन्छ, अक्टेट स्टेटमा रहन चाहन्छ, जसरी भए पनि 8 इलेक्ट्रोन चाहियो उसलाई चाहिँ आउटरमोस्ट सेलमा। अब यहाँनिर चाहिँ ट्रान्सफर गर्छ, पहिला सोडियमले चाहिँ क्लोरिनलाई ट्रान्सफर गर्छ। एउटा इलेक्ट्रोन ट्रान्सफर गर्ने बित्तिकै अब क्लोरिनमा हजुरले आउटरमोस्ट सेलमा काउन्ट गर्नुभयो भने यहाँ पनि 7 वटा इलेक्ट्रोन रहेको छ भनेपछि यहाँ पनि 8 वटा इलेक्ट्रोन रहेको छैन, यो पनि अनस्टेबल फर्म नै भयो। अब यसलाई पनि 8 वटा इलेक्ट्रोन चाहियो स्टेबल फर्ममा या अक्टेट स्टेटमा रहनको लागि, अक्टेट रुल फ्लो गर्नको लागि चाहिँ हैन। अब यो केसमा के हुन्छ, सोडियमले चाहिँ दिन्छ, ट्रान्सफर गर्यो, सोडियमले चाहिँ लुज गर्यो अनि क्लोरिनले चाहिँ गेन गर्यो। अब सोडियमले लुज गर्दाखेरि अब यो पार्ट त गइहाल्यो, यो सेल त गइहाल्यो। अब अर्को सेकेन्ड सेलमा हेर्नुभयो भने त्यहाँनिर हजुरले 8 इलेक्ट्रोन पाउनुहुन्छ। अब क्लोरिनमा एउटा इलेक्ट्रोन आउने बित्तिकै के हुन्छ, यो आउटरमोस्ट सेलमा हजुरको 8 वटा इलेक्ट्रोन हुन्छ। अब क्लोरिन पनि स्टेबल फर्ममा रह्यो। यसरी चाहिँ हामीले सोडियम क्लोराइड भन्ने चाहिँ नयाँ कम्पाउन्ड या नयाँ मोलिक्युल चाहिँ फर्म हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। कम्बाइन भयो भने चाहिँ एउटाले लुज गर्छ, एउटाले गेन गर्छ। अब सेयरिङको कुरा गर्नुहुन्छ भने कार्बनको चाहिँ आउटरमोस्ट सेलमा चाहिँ 4 वटा मात्र इलेक्ट्रोन या 4 वटा मात्र इलेक्ट्रोन हुने भएको कारणले यसले चाहिँ सेयरिङ गर्छ। अब यहाँनिर हाइड्रोजनको केसेसहरू पनि छ। कार्बनले चाहिँ हाइड्रोजनसँग चाहिँ एउटा एलिमेन्ट या एउटा इलेक्ट्रोन चाहिँ सेयर गर्छ। अब हाइड्रोजनलाई पनि डुप्लेट स्टेट फ्लो गर्नुपर्ने हुन्छ, डुप्लेट रुल फ्लो गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हाइड्रोजनले चाहिँ एउटा इलेक्ट्रोन लिन्छ। अब यो इलेक्ट्रोन चाहिँ दुईटैले सेयर गर्ने भयो हैन, यो दुईवटा इलेक्ट्रोन रहेको छ। हाइड्रोजनले पनि सेयरिङ गर्यो, हाइड्रोजनलाई पनि डुप्लेट स्टेट या डुप्लेट रुल फ्लो गरिहाल्यो उसले चाहिँ। अब कार्बनले पनि के भयो भन्दाखेरि अब काउन्ट गर्नुभयो भने 2 2 4 2 6 2 8 वटा चाहिँ इलेक्ट्रोन चाहिँ भयो। 8 वटा इलेक्ट्रोन हुने बित्तिकै यसको चाहिँ स्टेबल फर्म या यसले चाहिँ अक्टेट रुल, अक्टेट स्टेट फ्लो गर्यो या अक्टेट स्टेटमा रह्यो भनेर चाहिँ हामीले भन्न सक्छौँ है। मिथेनको केसमा सेयरिङ हुन्छ, CH4 भनेको चाहिँ मिथुन रहेको छ। अब अर्को केसमा आउनु डुप्लेट रुल। डुप्लेट रुलमा हामी डिफाइन गर्दाखेरि चाहिँ यहाँ केही एलिमेन्टहरू रहेको छ, जस्तो हिलियम, लिथियम, बेरिलियम हैन एक्सेट्रा। दे ट्राई टु मेन्टेन 2 इलेक्ट्रोन इन द सेल के लास्ट सेल आइदर बाई ट्रान्सफरिङ अर सेयरिङ अफ इलेक्ट्रोन विच इज कल्ड डुप्लेट रुल भनेको छ। अब जस्तो इनर एलिमेन्टहरूको केसमा चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले चाहिँ आइदर लुज गरेर हुन्छ कि गेन गरेर हुन्छ या सेयर गरेर चाहिँ आफ्नो आउटरमोस्ट सेलमा चाहिँ एउटा मात्र सेल हुन्छ, के सेल मात्रै हुने भएको कारणले हैन, लास्ट सेलमा चाहिँ जसरी भए पनि अब यिनीहरूले चाहिँ ट्रान्सफर गरेर या सेयरिङ गरेर चाहिँ 2टा इलेक्ट्रोन चाहिँ मेन्टेन गर्न कोसिस गर्छन्। त्यसलाई नै हामी डुप्लेट रुल भनेर भन्छौँ। अब हिलियम त पहिल्यै यो डुप्लेट स्टेटमा छ, यसको कुरै नगरौँ। जस्तो अब लिथियममा चाहिँ एउटा आउटरमोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन रहेको कारणले अब यसले चाहिँ के गर्छ, दिन्छ यो बाहिर चाहिँ है, अरूलाई लुज गर्ने भयो। बेरिलियमको केसमा पनि 2टा मात्र छ, यो पनि लुज गर्छ। बोरोनको केसमा 3टा छ, 3टाको केसमा पनि लुज नै गर्छ। लुज गर्यो भने यो चाहिँ अब 2टा मात्र रहन्छ बोरोनको आउटरमोस्ट सेलमा, अनि जसले चाहिँ अब डुप्लेट रुल या डुप्लेट रुल चाहिँ फलो गर्ने नै भइहाल्यो। डुप्लेट स्टेटमा रहन्छ, एउटा स्टेबल कन्फिगरेसन, इलेक्ट्रोन कन्फिगरेसनमा चाहिँ रहन्छ भनेर हामीले भन्न सक्छौँ। अब आजको लागि यति नै रहेको छ। यो मैले 4वटा पोइन्टलाई बुझाउने कोसिस गरेँ। भिडियोलाई रिपिट गरी हेर्नु होला। केही कन्फ्युजन भयो भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ क्वेसनहरू राख्न सक्नुहुन्छ। अब आउने दिनहरूमा यसको केही सिरिजहरू आउने भएको कारणले केमिस्ट्रीसँग रिलेटेड त्यसको लागि वेट पनि गरिराख्नु होला। थ्याङ्क यू। Try to catch me howling at the moon.